हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को कम्प्लिट प्र्याक्टिकल बेस कोर्समा। र आज हामीले विन्डोज 10 मा चाहिँ फाइलसँग रिलेटेड केही एक्स्ट्रा टपिकहरू पढ्नेछौँ है, जुन हाम्रो हिजोको दिनहरूमा रिमेनिङ थियो। आजको पार्ट चाहिँ तपाईहरुले जान्नु पर्ने हुन्छ। एज अ नर्मल युजर हुनुहुन्छ भनेदेखि पनि जान्नु पर्यो, अथवा तपाईहरुले कम्प्युटर रिपेयर गर्नुहुन्छ हैन, सँगसँगै कम्प्युटरको प्रब्लमहरू सल्भ गर्नुहुन्छ। हाम्रो कम्प्युटर अपरेटर अरु पनि हाम्रो हुन्छन् आईटी अफिसर, र ती सबैले जान्नुपर्ने कामहरू चाहिँ आज हामीले जान्ने छौँ है। आज हाम्रो प्र्याक्टिकल नै के को लागि रहेको छ त, एज अ बिगिनर र एउटा कम्प्युटर प्रोफेसनलको लागि रहेको छ के। किनकि आज हामीले म्यानेजमेन्ट र हामीले शेयरिङ पर्मिसनहरूको बारेमा जान्नुपर्ने छ, जुन चाहिँ हाम्रो लागि एकदमै जरुरी छ है। यदि तपाईहरु विन्डोज एडमिन वा सिस्टम एडमिन हुनुहुन्छ भनेदेखि एकदम इम्पोर्टेन्ट टपिक हो है। टपिक बडै क्लियर छ हाम्रो बिट लकर, फाइल सिस्टम र फाइल पर्मिसन। हामीले फाइल पर्मिसन मात्र हैन, फाइल र फोल्डर दुवैको पर्मिसनका बारेमा जान्ने छौं। एज सिम्पली हेर्न सक्नुहुन्छ, यो भन्दा अगाडिको भिडियोहरुमा हामीले जेनरल ट्याब मात्र पढाएको थियौं। आजको हाम्रो मेजर फोकस रहेको छ सेक्युरिटी। सेक्युरिटीमा हाम्रो दुई ठाउँ हुन्छ, एउटा एडिट भनेर हुन्छ, अर्को चाहिँ हाम्रो एडभान्स। यी दुवै कुराहरु हामी एकदमै डिटेलमा पढ्ने छौं है। एडिटमा चाहिँ हाम्रो यस्तो खालको हुन्छ म्यानेजमेन्टको लागि, हाम्रो अर्को एडभान्समा चाहिँ यस्तो सेटिङहरु दिएको हुन्छ है। यी सबै कुरा हामी जान्ने छौं। ल अब ढिला नगरिकन हामी सुरु गरौँ। तर थोरै सिलेबस पनि हेरौँ न त, थाहा हुनु त पर्यो नि हामीले कुन फ्लोमा अगाडि बढ्नु पर्ने हुन्छ। सुरुमा हामीले चाहिँ फाइल सिस्टमको बारेमा थोरै जान्नु पर्ने रहेछ। अनि फाइलहरुको पर्मिसन, ड्राइभहरुलाई म्यापिङ गर्ने, यो त हामीले पहिले गरिसकेका छौं। त्यही हाम्रो ड्राइभहरुलाई सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ बनाउने हैन, कुन ड्राइभलाई कुन लोकेसनमा म्यापिङ गर्ने, त्यो सबै गरिसकेका छौं। र अर्को हाम्रो मेजर टपिक छ प्रिन्टर र बिट लकर। ल अब हामी सुरु गरौँ फाइल सिस्टमबाट। ल मैले सबैलाई मिनिमाइज गरे है। यहाँ माइनस बटनमा थिच्न सक्नुहुन्छ, अरु तपाईहरुले विन्डोज र डी एबीसीडी वाला डी है, अर्कै नसुन्नु होला। विन्डोज र डी बटन एकैचोटी थिच्नु होला है। अरु विन्डोज थिचेर एकछिनपछि डी थिच्दा पनि हुन्छ। एकचोटी थिच्दा हराउँछ, अर्कोचोटी थिच्दा हाम्रो जान्छ। ठीक छ। ल सुरुमा हामी चाहिँ फाइल सिस्टमको बारेमा जानौँ। र अलवेज हाम्रो फाइलको प्र्याक्टिकल भएको कारणले हामीले दिस पीसीमा जानै पर्ने हुन्छ है, हाम्रो बाध्यता नै हो। र मैले दिस पीसमा गएर चाहिँ डबल क्लिक गरे है त, ओपन भयो। यहाँ हेर्नु होला, एउटा सी ड्राइभ छ, एउटा जे ड्राइभ छ। तपाईहरुले यसको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। पहिले त हामीले गरिसकेका छौं, त्यो पनि म एकचोटी सर्ट टाइममा चाहिँ कभर गराइदिन्छु। तपाईहरुलाई डिटेलको लागि चाहिँ पुरानो भिडियो हेर्नु पर्ने हुन्छ। अब आउँछ हाम्रो फाइल सिस्टम भनेको के हो। नाममै छ त, धेरै कुरा नामबाटै क्लियर छ। के भन्न खोज्दै रहेछ त यसले, एउटा त फाइल, अर्को छ सिस्टम। हेर्नु होला है, फाइल सिस्टम। फाइल भनेको त बुझिसक्नु भएको छ, हाम्रो जति पनि कुराहरु फोल्डरमा ड्राइभमा राख्छौं नि, ती सबै हामीले कम्पोनेन्टहरुलाई, भिडियोहरुलाई, अडियोहरुलाई, म्युजिकहरुलाई फाइल भन्छौं के। फोल्डर भनेको घर हो, फाइल भनेको सामान हो के, जुन हामीले फोल्डरमा राख्छौं। फाइल हाम्रो फोटो, अडियो, भिडियो, डकुमेन्ट, पीपीटी, डक्स हैन, सफ्टवेयर, एप्लिकेसन जेसुकै पनि हुन सक्छ है। ठीक छ। ल अब नेक्स्ट कुरा आउँछ फाइल सिस्टम भनेको के हो त। हो, फाइल सिस्टम भनेको हामीले कुन फाइल कहाँ राखेको छौं त्यो लोकेसन पत्ता लगाउनको लागि युज गरिएको सिस्टमलाई नै हामी फाइल सिस्टम भन्छौं के। हेर्नु होला है, हुन त तपाईहरुले चाहिँ मैले यो गीतहरु, फिल्महरु यो फोल्डरमा राखेको छु भनेर बुझ्नुहुन्छ, तर कम्प्युटरले त्यसरी चाहिँ बुझ्दैन है। हामी पो भन्छौं ए यो फोल्डरमा छ हैन, म्युजिक भन्ने फोल्डरमा छ, डेस्कटप भन्ने फोल्डरमा छ, डाउनलोड भन्ने फोल्डरमा छ। तर कम्प्युटरले कुन फाइल कहाँ छ भनेर थाहा पाउनको लागि के युज गर्छ त, फाइल सिस्टम। ल अब हामी प्र्याक्टिकलतिर अगाडि बढौँ है। कुनै पनि ड्राइभमा, सी ड्राइभमा चाहिँ नगर्नु होला एक्सपेरिमेन्ट, म पहिले सजेसन दिन्छु।
र सक्दो कुनै एउटा ड्राइभ छुट्टै बनाउनु होला र त्यसमा एक्सपेरिमेन्ट गर्नु होला है। राइट क्लिक गर्नु होला है। अनि तल हाम्रो फर्मेट भनेर आउँछ। थिच्ने बित्तिकै फर्मेट चाहिँ हुँदैन है, नडराउनु होला। फर्मेटमा क्लिक गर्नु होला। अनि यहाँनिर हाम्रो फाइल सिस्टम भनेर देखाउँछ। सायद सबैको आँखा त गइसक्यो होला, त्यही पनि म यहाँनिर एकचोटि अझ देखाइदिन्छु है। NTFS डिफल्ट भनेर छ। स्क्रल बटनमा थिच्नु होला, 3टा आउँछ, FAT32 NTFS भनेर छ। अर्थात् हामी 3टा चुज गर्न पाइन्छ, FAT32 र NTFS। अब 3टैमा फरक के छ? धेरै थ्योरीमा चर्चा गर्दिन है, सिधै प्र्याक्टिकल कुरा फ्याक्ट भनेर म सुरु गरिदिहाल्छु। प्र्याक्टिकल FAT र FAT32 गरेमा चाहिँ हाम्रो एकदमै बेफाइदा हुन्छ। बेफाइदा किन त? यदि हाम्रो कुनै पनि फिल्मको हैन, हामी ठुल्ठुलो फिल्महरू राख्छौँ नि, कुनै हाम्रो फाइल कम्प्रेस गरेर ठुलो राखेको हुन्छौँ, यदि 4 GB भन्दा माथिको फाइल छ भनेदेखि यसले सपोर्ट गर्दैन क्या। जस्तो मैले साथीबाट चाहिँ आफ्नो पेन ड्राइभमा 5 GB को एउटा मात्र फिल्म लिएर आएँ है, एउटा मात्र हो। त्यो 5 GB को फिल्म मैले कपी गरेमा यसले के गर्छ त? कपी गर्न सक्दैन क्या। यसको म्याक्सिमम क्यापेसिटी भनेको एउटा फाइल 4 GB सम्मको राख्न सक्छ, त्योभन्दा बढीको राख्न सक्दैन क्या। ठिक छ ल। अर्को छ हाम्रो NTFS। NTFS भनेको न्यू टेक्नोलोजी फाइल सिस्टम हो, जसमा चाहिँ हाम्रो 4 GB भन्दा माथिको फाइलहरू राख्न सकिन्छ। GB को TB को फाइलहरू चाहिँ राख्न सकिन्छ। FAT भनेको फाइल एलोकेसन टेबल हो है। सर्टकट लेखेर राख्नु होला। सर्टकटको फुल फर्म तपाईहरुलाई चाहिँ लोकसेवातिर पनि एकदमै धेरै काम लाग्न सक्छ, वा इन्टरभ्यूतिर। जुन मैले भने नि यो 4 GB भन्दा माथि सपोर्ट गर्दैन, इन्टरभ्यूमा क्वेसन सोध्छ है। सो याद गरेर राख्नु होला। अब यहाँ 2 GB छ, जुन चुज गर्दा नि हुन्छ। अब 4 GB भन्दा बढी भएको भए NTFS राम्रो हुन्थ्यो, तर हामी NTFS नै चुज गर्छौं। ल स्टार्ट गरे है। पुरै डाटा चाहिँ ब्याकअप लिनु होला, नत्र यसले हाम्रो फर्मेट गर्छ क्या। अर्थात् यसमा भएको सबै कुराहरू चाहिँ डिलिट गरिदिन्छ, क्लियर नै गरिदिन्छ, केही पनि बाँकी राख्दैन। भयो हैन? ल अब बुझ्नुभयो फाइल सिस्टम। फाइल सिस्टमको सिम्पल काम के हो त? कुन फाइलहरू, कुन फोटो, कुन भिडियोहरू कहाँ राखेको छौं, त्यो कम्प्युटरले बुझ्नको लागि युज गरिएको सिस्टमलाई हामी फाइल सिस्टम भन्छौं। मान्छेले होइन है, मान्छेले त फोल्डर बुझ्छ नि, कम्प्युटरले फाइल सिस्टम बुझ्छ। ल तपाईहरुले यो कुराहरु क्लियर भयो होला हैन? फाइल सिस्टम बुझ्नुभयो। र कसैकोमा अरु धेरै फाइल सिस्टम हुन सक्छ है। जस्तै यहाँ फर्मेटमा क्लिक गरिसकेपछि NTFS, FAT32, हाम्रो EXFAT, हाम्रो एक्सटेन्सन 4, त्यो सबै चाहिँ हाम्रो विन्डोजमा सपोर्ट गर्दैन है। विन्डोजमा हाम्रो FAT र FAT32 मात्र सपोर्ट गर्छ। यदि तपाईहरुको लिनक्स, अर्को हाम्रो म्याक वा एप्पल भन्नुहुन्छ, त्यस्तो खालको डिभाइस छ भनेदेखि हाम्रो विन्डोजमा त्यो एप्पलमा युज गरिएको पेन ड्राइभहरू त्यसै कारणले सपोर्ट गर्दैन क्या। किनकि त्यसमा फाइल सिस्टम हाम्रो FAT र NTFS हुँदैन। अर्थात् हाम्रो विन्डोजले बुझ्ने भाषामा हुँदैन क्या, त्यो हाम्रो एप्पलले बुझ्ने भाषामा हुन्छ। र प्राय त्यसमा हाम्रो ext4, एक्सटेन्सन 4 और हाम्रो XFS एक्सटेन्डेड फाइल सिस्टम। यदि तपाईहरुलाई फाइल सिस्टमको बारेमा डिटेलमा जान्न मन लाग्छ भने भन्नु होला है। यो थ्योरी पोर्सन नभएको कारणले म धेरै कुरा चर्चा गर्न चाहन्न, मैले चाहिँ क्लोज गरे है। फाइल सिस्टम त हामीले जानियो। अर्को कुरा आउँछ हामीलाई एकदमै इम्पोर्टेन्ट, यो भिडियोमा वा यो युनिट 3 मा सबैभन्दा इम्पोर्टेन्ट पार्ट मध्ये एउटा हाम्रो फाइल परमिसन छ, अर्को हाम्रो बिट लकर पनि छ है। बुझिहालौँ न फाइल परमिसन भनेको के हो त? अब नामबाटै क्लियर छ। एउटा फाइल छ, फाइल त बुझिसक्नु भएको छ। कुनै पनि हाम्रो इलेक्ट्रोनिक डकुमेन्ट जस्तो हाम्रो PPT भयो, वर्ड भयो, हाम्रो अडियो भिडियो, हाम्रो अरु पनि छन् फोटोहरू, ती सबै कुरालाई हामी एज अ फाइल बुझ्छौं के। र त्यो फाइलमा परमिसन लाउनु नै हाम्रो फाइल परमिसन हो के। अर्थात् हामीले एउटा रुल वा नियम बनाइदिने के,
मैले मात्र चलाउन पाउने कि म बाहेक अरू कोही मान्छेले चलाउन पाउने हो। त्यही कुराहरू म्यानेज गर्नु। हामीले भन्छौँ नि मेरो हक हो, त्यो हकहरू नै डिफाइन गर्नु। यो फाइललाई चाहिँ यो मान्छेले मात्र चलाउन पाओस्, त्यसरी हक दिनु भनेको नै हाम्रो के हो त, फाइल पर्मिसनलाई म्यानेज गर्नु हो क्या। ल यसको पनि हामी प्र्याक्टिकल गरिहालौँ। म तपाईँहरूलाई फाइल मात्र होइन फोल्डरको पनि पर्मिसन सिकाउँछु है। फाइल भनेको एउटा सामानको पर्मिसन हो, फोल्डर भनेको त्यो एउटा हाम्रो रुम भनौँ वा एउटा घर भनौँ क्या, त्यो सबैको पर्मिसनलाई देखाउँछ है। ठिक छ। ल सुरुमा हामी फाइलका बारेमा जानौँ, अनि बिस्तारै हामी फोल्डरको बारेमा पनि बुझ्नेछौँ है। ल मैले यहाँनिर कुनै एउटा फाइल सिम्पली एउटा कुनै फोटो कपी गरेर लिएर आऊँ न त। मैले आफ्नो पिक्चर भन्ने एउटा फोटो चाहिँ लिएर आएँ है, दिस पिसी। अनि मैले यो ड्राइभमा लगेर राखेँ, जुनसुकै ड्राइभमा राख्न सकिन्छ। मैले यसलाई अब पेस्ट गरेँ है, हेर्नु होला, रिफ्रेस गर्नु होला आएको छैन भनेदेखि। ल आयो होइन आफ्नो पिक्चर। अब मैले चाहिँ के गरिदिएँ भन्दाखेरि मेरो कम्प्युटरलाई एकजनाले होइन एकभन्दा बढी मान्छेले चलाउँछ क्या। र म के चाहन्न त, जुन मेरो यो फोटो छ नि, यो फोटो अरूले नहेरोस्, अरूले नचलाओस्, त्यसको लागि चाहिँ म अरूलाई अब पर्मिसन दिन्न। ठिक छ। यसको लागि हामीले पहिले फोटोमा क्लिक गर्ने। अहिले त एउटा छ, कुनै बेला 10, 100, 1000वटा नि हुनसक्छ। त्यस्तो केसमा जुन फोटोमा पर्मिसन लाउनु पर्ने छ, जुन फोटोलाई हामीले बचाउनु पर्ने छ, त्यो फोटोमा राइट क्लिक, तल हाम्रो प्रोपर्टिज हुन्छ, सबैभन्दा तल हाम्रो प्रोपर्टिज हुन्छ, यहाँ क्लिक गर्नु होला है। त्यसपछि सेक्युरिटी ट्याबमा जानु होला। ठिक छ। राइट क्लिक, प्रोपर्टिज, सुरुमा हाम्रो जेनरल ट्याबमा हुन्छ, यसको बारेमा मैले भनिसकेको छु। अर्को हुन्छ सेक्युरिटी हो, सेक्युरिटी ट्याबमा आउनु होला है। अर्को तरिका पनि छ, यहाँनिर हाम्रो प्रोपर्टिज भनेर दिएको छ, वा किबोर्डमा सर्टकट एज अल्ट इन्टर पनि थिच्न सक्नुहुन्छ। अल्ट इन्टर पनि हुनसक्छ। यदि कसैकोमा प्रोपर्टिज देखाएन भनेदेखि भ्यू ट्याबमा हुनसक्छ, गएर होम ट्याबमा चाहिँ थिच्नु होला है। ल राइट क्लिक, प्रोपर्टिज और अल्ट इन्टर सेक्युरिटीमा। अब सुरुमा हामी यो माथिवाला पार्ट चाहिँ स्टार्ट गरौँ है। ल हामीले यो माथिवाला पार्ट, यहाँनिर हाम्रो ग्रुप और नेम भनिएको छ क्या। एउटा मान्छेलाई पर्मिसन दिने कि ग्रुपलाई पर्मिसन दिने। अब यो एकाउन्टका कुराहरू अहिले हामी नजानौँ, किनकि हाम्रो यो युनिट 7-8 तिर छ है। यो एकाउन्टको बारेमा तपाईहरुलाई युनिट 7-8 तिर सिकाउँछु। तर अहिले चाहिँ यति बुझौँ कि पर्मिसन कुनलाई कसरी दिने त, त्यो कुराहरू मात्र जानौँ। अहिले हाम्रो एकाउन्टसँग रिलेटेड कामहरू हामीले चाहिँ जान्नु चाहिँ छैन है, त्यसको नि पालो आउँछ। ल यहाँ एडिट भन्ने छ है, यहाँ लेखेको पनि छ टु चेन्ज पर्मिसन क्लिक एडिट। पर्मिसनहरू चेन्ज गर्नको लागि एडिटमा क्लिक गर। ल म चाहिँ यहाँ आएँ, मैले एडिटमा क्लिक गरेँ। अब हेर्नु होला एउटा अर्को विन्डोज ओपन भयो, देखिँदैछ स्क्रिनमा। ल एउटा अथेन्टिकेटेड युजर, सिस्टम एडमिनिस्ट्रेटर, अर्को हाम्रो युजर भनेर छ है। हेर्नु होला अथेन्टिकेटेड युजर भनेको चाहिँ कसले चाहिँ युजर नेम र पासवर्ड हाम्रो चाहिँ क्लिक गरेर कम्प्युटर भित्र छिरेको छ। अर्को सिस्टम भनेको त तपाईहरुलाई थाहा भइसकेको छ, कहिलेकाहीँ हाम्रो यो फाइललाई चाहिँ हामीले केबाट ओपन गर्छौं, कुनै बेला फाइल म्यानेजरबाट ओपन गर्छौं, कुनै बेला ग्यालेरीको हाम्रो लागि हाम्रो डिफरेन्ट एप्लिकेसन हुन्छ, फोटो भ्युअर एडिटरहरुबाट ओपन गर्छौं। हो त्यो सबै एप्लिकेसनहरु हाम्रो सिस्टममा पर्छ के। कुन एप्लिकेसनलाई पर्मिसन दिने भन्ने कुरा यो सिस्टममा पर्छ। अर्को चाहिँ हाम्रो एडमिनिस्ट्रेटर, यो चाहिँ हाम्रो मेन एकाउन्ट हो है। यो चाहिँ ठ्याक्कै हाम्रो म्यानेजर जस्तो हो के, सबै पर्मिसनहरु चाहिँ एडमिनिस्ट्रेटरसँग हुन्छ। अर्को चाहिँ युजर, अर्थात् हाम्रो कम्प्युटरमा बनाइएको एकाउन्टहरु के। ठीक छ। ल अब यहाँनिर पर्मिसन के दिने त हेर्नु होला है। फुल कन्ट्रोल दिने, अर्थात् सबै गर्न पाओस्।
हेर्नु होला स्क्रल गरेर हाम्रो मोडिफाई गर्ने रिड एन्ड एक्जिक्युट रिड राइट सबै पर्मिसन क्या अर्थात् अरूले हेर्न पनि सक्छ यदि मन लाग्छ भनेदेखि उसले डिलिट पनि गर्न सक्छ हो त्यस्तो पर्मिसनलाई हामी के भन्छौँ त मोडिफाई अर फुल पर्मिसन भन्छौँ यदि हामीले यसमा रिड पर्मिसन मात्र हाल्यो भने के हुन्छ त अरूले हेर्न त पाउँछ तर डिलिट गर्न पाउँदैन ठिक छ तपाईहरुको इच्छा अब यसमा के गर्नुहुन्छ ल अनि अप्लाई गरिदिनु पर्ने हुन्छ है हामीले ओके गर्ने ल एकचोटि अझ म रिभाइज गरिदिन्छु यो फोटोमा मलाई पर्मिसन म्यानेज गर्नु छ राइट क्लिक प्रोपर्टिज सेक्युरिटी अनि एडिटमा आए हो मैले अब यहाँनिर एड पनि गर्न सक्छु उले सोध्दैछ यहाँनिर खाली आउँछ हाम्रो एउटा बक्स हो यहाँनिर चाहिँ हाम्रो धेरै कुरा दिएको हुन्छ हामीले सिम्पली कहाँ गर्ने त एडभान्समा क्लिक गर्ने है त ल एडभान्समा मैले क्लिक गरे थोरै बेर पर्खनु होला ल त्यसपछि यहाँनिर हाम्रो केही पनि देखिदैन खाली देखिन्छ फाइन्ड नाउमा गर्ने के ल मैले चाहिँ अरूलाई पनि पर्मिसन दिन खोजे तर कोही पनि देखिएन नदेखेको कारणले के गर्नु पर्यो खोज्नु पर्यो नि त्यही खोज्नको लागि फाइन्ड नाउ युज गर्दैछ अब यहाँनिर हेर्नु होला यो छेकिएको हुन सक्छ हाम्रो यो माउस लाने बित्तिकै यस्तो एरो देखायो हामीले अब यसलाई यसरी हेर अब कुन एकाउन्टलाई दिनु छ पर्मिसन ल मैले चाहिँ टेस्ट भन्ने एकाउन्ट बनाएको थिएँ यसलाई मैले ओके गरे भएन यहाँ पनि मैले टेस्ट भनेर यहाँनिर आइसकेको छ है मैले ओके गरे अब टेस्ट भन्ने युजरलाई के पर्मिसन दिने त ल मैले चाहिँ रिड मात्र दिए यदि उसले चाहिँ डिलिट गर्न खोज्यो भनेदेखि डिलिट गर्न चाहिँ नमिल्ने क्या त्यस्तो मैले बनाइदिएँ है उसले हेर्न चाहिँ पाउँछ तर डिलिट गर्न चाहिँ पाउँदैन क्या त्यस्तो नियम बनाइदिएँ यो युजर टिप्नु होला म यो भिडियोको लास्टमा चाहिँ तपाईहरुलाई यो टेस्ट युजरले चाहिँ डिलिट गर्न पाउँदैन भन्ने कुरा देखाउँछु किनकि अहिले यो टेस्ट युजर भन्ने चाहिँ लगइन गर्नुपर्ने हुन्छ क्या र लगइन गर्दाखेरि हाम्रो स्क्रिन रेकर्ड चाहिँ काटिन सक्छ सो म तपाईहरुलाई चाहिँ यो लास्टमा देखाउँछु अर्को छ तल हाम्रो एडभान्स के को लागि रहेछ त फर स्पेशल पर्मिसन और एडभान्स सेटिङ क्लिक एडभान्स र यो एडभान्स युजरको लागि मात्र है भनेर यहाँ भनिएको छ तर हामी अब एडभान्स नै भइसकेका छौं सो मैले एडभान्समा क्लिक गरे यसमा हाम्रो 3-4 वटा मेनुहरु हुन सक्छ केही गाह्रो छैन के सुरुमा पर्मिसन यो माथिकै कुरा हो त नि अघिकै यहाँनिर देखाइएको कुराहरु त हो नि हाम्रै यहाँनिर देखाइएको कुराहरु त हो नि सिम्पली यहाँ देखाइएको कुराहरु कसलाई पर्मिसन दिने त्यही यतापट्टि हाम्रो टेबल तल देखाइएको थियो यहाँ मिलाएर एकै ठाउँमा छ त्यो भन्दा एक्स्ट्रा छ त केही छैन नि ल टेस्ट भन्नेले रिड मात्र गर्न पाउँछ हाम्रो युजरले चाहिँ फुल कन्ट्रोल पाउँछ एडमिनिस्ट्रेटरको नि फुल कन्ट्रोल छ सिस्टमले वा कुनै पनि सफ्टवेयरहरुबाट हामीले जस्तै फाइल म्यानेजर भयो फाइल म्यानेजर भन्दा पनि हाम्रो इमेज भ्युअर फोटो एडिटर हैन फोटोशपहरु हुन्छन् ती सबैबाट चाहिँ के पर्मिसन दिने भन्ने कुरा यहाँ सिस्टमले डिफाइन गरिएको छ अथेन्टिकेट युजर वा पर्मिसन भएको युजरहरुको बारेमा हो यति कुराहरु चाहिँ हाम्रो दिएको छ ल त्यसैगरी नेक्स्टमा आउँछ हाम्रो अडिटिङ हेर्नु होला है अडिटिङ भनेर छ अर्को पनि यहाँनिर अप्सन छ है सिम्पल यहाँ कतिले हेर्नु भएन ओनर भनेर छ क्या अर्थात् यसको मालिक को हो त यो चाहिँ माथिको नाम हो कुन फाइललाई गरिराको हो नाममा चाहिँ टोटल हाम्रो लोकेसन दिएको हुन्छ त्यसैको तल हाम्रो दिएको छ यहाँनिर ओनर अर्थात् यो हाम्रो फोटो हाम्रो कम्प्युटरमा लिएर आउने कतैबाट कपी लिएर आओस् वा आफैले बनाओस् फोटो वा क्यामेराबाट फोटो खिचोस् डजन्ट म्याटर त्यो कम्प्युटरमा फोटो लिएर आउने मान्छेको नाम के हो त यहाँनिर नाम दिएको छ है पढ्नु होला तपाईहरुले आफ्नो नामबाट कम्प्युटरको नाम राख्नु भएको छ भनेदेखि तपाईको आफ्नो नाम आउन सक्छ है यसमा नझुकिनु होला और हामीले यसलाई चाहिँ चेन्ज पनि गर्न सक्छौं ल उले चाहिँ बाइ डिफल्ट हाम्रो यो युजरलाई दिएको छ हामीले यहाँनिर चेन्ज पनि गर्न सक्छौं
अघि जस्तै एडभान्समा जाने, भेटिएन भनेदेखि फाइन्ड नाउ। अब यहाँ खोज्ने के कुन मान्छेले चाहिँ गरेको थियो। तपाईँहरूको एउटै कम्प्युटर त 5 जना 7 जना साथीले चलाउँछ नि त। त्यस्तो केसमा साथीको नाम यहाँ खोज्ने अनि हामीले यहाँनिरबाट ओके गरिदिने हो क्या। ठिक छ, मैले चाहिँ क्यान्सल गरेँ है। अर्को चाहिँ हाम्रो अडिटिङ। यसमा हाम्रो अडिटिङका कामहरू हुन्छ है। ल हामीले यसमा चाहिँ के गर्न सक्छौँ, कसलाई चाहिँ कहाँबाट पर्मिसन जाओस् त्यो कुराहरू हामीले युज गर्न सक्छौँ। एडमा जाने, सिलेक्ट अ प्रिन्सिपल छ है। ठिक छ, ल थोरै बेर वेट गर्नु होला, केही गाह्रो छैन। पहिला हामी इफेक्टिभ एक्सेसवाला पार्ट सकाम अनि हाम्रो अडिटिङमा अलिक टाइम लाग्छ। सो हामी अडिटिङको थोरै बेर पछि चाहिँ हेर्नेछौँ है। यहाँनिर हेर्नु होला इफेक्टिभ पर्मिसन। हामीले सोचेको अनुसार ठ्याक्कै पर्मिसन म्यानेज गर्न मिल्छ क्या। सिलेक्ट अ युजर। र कतिजनालाई अचम्म लागिरह होला कि कम्प्युटर त एउटै छ, यो सबैले फरक पर्मिसन कसरी पाउँछ त। त्यो कुरा म क्लियर गर्छु है। तपाईँहरूले चाहिँ आफ्नो ल्यापटपको विन्डोज एल भन्ने बटन चाहिँ थिच्नु होला है। विन्डोज एल। स्क्रिनमा लक लाग्छ होइन, अनि यहाँनिर पासवर्ड हामीले थिच्नुपर्छ। एकछिनमै मेरो खोलिहाल्नु पर्ने है। फेस अनलक छ, विन्डोज एल। लक लाग्यो होइन। ल मैले यसलाई ओपन गरेँ है। क्यामेरा छोपेको छु, एकछिनमै खोल्छ। तल हेर्नु नि युजरहरू दिएको हुन्छ नि, हाम्रो टेस्ट भनेर छ। यदि हाम्रो 5-6 जना मान्छेले हाम्रो कम्प्युटर चलाउँछ भनेदेखि हामीले के गर्न सक्छौँ, सबैको लागि फरक फरक युजर बनाइदिने क्या। सबैलाई चाहिँ एउटै युजरबाट नदिनु होला है। फेरि एकजनाको फाइल अर्कोले बिगारिदिने, डिलिट गरिदिने कामहरू हुन्छ क्या। त्यस्तो केसमा हाम्रो यो फाइल पर्मिसन एकदमै काम लाग्छ। ल ठिक छ। नेक्स्ट छ हाम्रो सिसिआई जीवन। मैले यहाँनिर चाहिँ ओपन गरेँ है। ठिक छ। ठिक छ होइन। सबैको लागि फरक फरक एकाउन्ट बनाउनु होला। ती सबै हामी युनिट 8 तिर सिक्नेछौँ। अहिले त्यति धेरै नजान्नु क्या। अहिले यति बुझ्नु हुन्न, हामीले चाहिँ सबैको लागि पर्मिसनहरू चाहिँ म्यानेज गरिरहेछौँ क्या। ठिक छ। यहाँ सिलेक्ट अ युजर भनेर छ, कसको लागि यहाँनिर जाने। ल मैले चाहिँ एडभान्समा आएँ। मान्छेको नाम मैले के खोजेँ त, ल मेरो चाहिँ यो टेस्ट भन्ने मान्छे मैले बनाएको छु क्या। मेरो साथीको नाम टेस्ट हो भनेर। ल ओके गरेँ। अब यसलाई चाहिँ इफेक्टिभ एक्सेस म्यानेज गर्न सकिन्छ क्या। के पर्मिसन दिने त, त्यो सबै कुराहरू हामीले यहाँबाट चाहिँ म्यानेज गर्न सक्छौँ है। यहाँबाट हामीले चेन्जहरू गर्न सक्छौँ क्या। ठिक छ। ल होइन ओके गर्नु अनि फेरि एडभान्समा आउनु। अडिटिङमा यहाँनिर हामीले यु मस्ट बी एन एडमिनिस्ट्रेटर और ह्याभ बिन गिभेन द एप्रोप्रिएट प्रिभिलेज। ल कन्टिन्यू गरेँ है। थोरै हाम्रो टाइम लाग्न चाहिँ सक्छ है। ठिक छ। यहाँनिर हामीले एड गर्न सक्छौँ, कसलाई के पर्मिसन दिने त, त्यो सबै कुरा हाम्रो यहाँनिर हामीलाई दिएको हुन्छ है। यहाँबाट पनि हामीले एउटै कुरा हो क्या, सबैमा पर्मिसनै दिने हो, तर सबैमा छुट्टा छुट्टै तरिकाले हुन्छ क्या। अघिको हाम्रो धेरै तरिकाको पर्मिसन थियो, जुन हामीले भर्खर इफेक्टिभ मैले काटेँ है थोरै बेर। इफेक्टिभ एक्सेसमा चाहिँ हामीले एउटा युजरलाई सिलेक्ट गर्ने अनि के पर्मिसन दिने, त्यो एकदम लामो लिस्ट थियो हो। अडिटिङमा हाम्रो त्यसरी लामो त हुँदैन, तर हामीलाई चाहिने कुराहरू चाहिँ सबै राखिएको हुन्छ है। ल एडभान्समा आएँ, खोजेँ। ल थोरै बेर वेट गर्नु होला। टेस्टमा ओके गरेँ, ओके गरेँ। ओके के पर्मिसन दिने, त्यही फुल कन्ट्रोल मोडिफाई। त्यही हामीले अघि एडिटमा गएर यतापट्टि हामीले एडिटमा गएर पर्मिसनहरू म्यानेज गरेको थियौँ नि, त्यही कुरा हो क्या सेम। सुरुमा हाम्रो यतापट्टिमा एडिट थियो नि, त्यसमै भएको पर्मिसनहरू हामीले यहाँनिरबाट म्यानेज गरिरहेछौँ कि अडिटिङको। त्योभन्दा एक्स्ट्रा केही पनि छैन। क्लियर पनि गर्न मिल्छ। अब हामीले अघि नै दिइसकेका छौँ, यो नदिँदा पनि केही फरक पर्दैन। मैले क्लियर अल गरेँ, क्यान्सल गरेँ है। बुझ्नुभयो? ओके। नर्मल पर्मिसन पनि बुझ्नुभयो, एडभान्स पर्मिसन पनि बुझ्नुभयो है। अब यसलाई चाहिँ हाम्रो
टेस्ट भन्ने युजरले के मात्र गर्न सक्छ त यहाँ पर्मिसनमा आएर हेर्नु होला है सिम्पली यसले हाम्रो रिड मात्र गर्न सक्छ के म हाम्रो टेस्ट भन्ने एकाउन्टबाट चाहिँ लगइन गरेर पनि देखाउँछु यसमा हाम्रो चाहिँ रिड मात्र गर्न मिल्छ डिलिट गर्न चाहिँ मिल्दैन है मैले चाहिँ यसलाई डिलिट गरेमा चाहिँ डिलिट चाहिँ हुन्छ है तर म तपाईहरुलाई टेस्ट एकाउन्टबाट देखाउँछु ल एकाउन्ट थाहा पाउनको लागि यहाँनिर सेटिङमा अहिले CCI जीवन भनेर छ नि म तपाईहरुलाई चाहिँ अर्को जुन हाम्रो एकाउन्ट छ नि टेस्ट भन्ने एकाउन्ट त्यसबाट तपाईहरुलाई चाहिँ लगइन गरेर पनि म देखाउँछु है ठीक छ ल अर्को हामी हेरिहालौं है अर्को चाहिँ हाम्रो म्यापिङ अ ड्राइभ यसमा चाहिँ कुन ड्राइभलाई कुन लेटर असाइन गर्ने त हुन त पहिले गरिसकेका छौं त्यही पनि म एकचोटी अझ देखाइदिन्छु ल कतिले के गर्छन् भन्दाखेरि हाम्रो यो डबल क्लिक अनि यो हाम्रो न्यू भोल्युममा आएर त्यो सेटिङहरु खोजिरहेको हुन्छन् है यहाँनिर तपाईहरुले त सेटिङ पाउनुहुन्न त्यसको लागि विन्डोज एक्स बटन प्रेस गर्नु होला यहाँ हाम्रो डिस्क म्यानेजमेन्ट भनेर आउँछ हो ल डिस्क म्यानेजमेन्टमा क्लिक गर्नु अनि हाम्रो यहाँनिर 2 GB छ अहिले जे भनेर छ यसलाई म कुनबाट असाइन गर्दिनु अब लाइभ भएको भए कमेन्टै गर्नु भनेर भनिदिन्थे म कुनै एउटा नाम असाइन गर्दिन्छु तपाईहरुले पनि असाइन गर्न सक्नुहुन्छ ल यहाँ आउने जे मा चेन्ज ड्राइभ पाथ अर लेटर भनिदिनु अहिले जे भनेर छ हैन यहाँनिर चेन्ज छ नि जेलाई चेन्ज गरेर के गर्दिनी त कुन मन लाग्छ त ल आई मन लाग्छ मैले आई गर्दी है ओके थोरै बेर पक्नु होला है यो अहिले युजमा रहेछ है हाम्रो पक्नु होला कतै न कतै युजमा छ पहिले सबै विन्डो चाहिँ काटिहालौं है हाम्रो कतै युजमा छ है त्यसकारण त्यसलाई चाहिँ के पनि हामीले गर्न मिलेन सिम्पली जाम डिस्क म्यानेजमेन्टमा फेरि जाम है हामी ल सबै कुराहरु क्लोज गरेर गर्नु होला फाइल सँग रिलेटेड यसलाई राइट क्लिक चेन्ज ड्राइभर पाथ लेटर ल मैले चेन्ज गर्दी है जेबाट के गर्दिने त हाम्रो एम गर्दी है र कुनै दिन सक्नुहुन्छ ल मैले चाहिँ एच नै राख्दिए भयो ओके गर्दी है एकछिन टाइम लाग्छ एकैछिनमा हाम्रो भइहाल्छ है ल एच भनेर आयो हैन अब यहाँ हेर्नु होला है यहाँनिर अघि ओपन भएर रहेछ दिस पीसी अब यहाँ हेर्नु होला त अघि जे भनेर थियो अहिले एच भनेर तपाईहरुले अर्को पनि कुनै लेटरहरु असाइन गर्न सक्नुहुन्छ है र तपाईहरुलाई चाहिँ ड्राइभहरु हाइड गर्न मन लाग्छ वा लुकाएर राख्न मन लाग्छ भनेदेखि त्यसको पनि मैले प्र्याक्टिकल पहिले बनाएको छु त्यो पनि हेर्न सक्नुहुन्छ है ल ठीक छ अर्को प्र्याक्टिकल हामीले के गर्नुपर्ने रहेछ त प्रिन्टर त अहिले अब नेटवर्क पढेपछि मात्र हामीले जान्छौं अहिले प्रिन्टर भन्ने पार्टलाई चाहिँ फोकस नगर्नु होला है तपाईहरुले अहिले चाहिँ बिट लकर र सेक्युरिटीलाई फोकस गर्नु होला यो चाहिँ म तपाईहरुलाई शेयरिङको कुराहरु चाहिँ केही बेर पछि सिकाउँछु है किनकि हामीले शेयरिङ गर्नको लागि नेटवर्किङ जान्नु पर्ने हुन्छ है र नेटवर्किङ वाला पार्ट हाम्रो सुरु भएको छैन है ठीक छ ल अब हाम्रो के बाँकी रहेछ त बिट लकर एन्ड सेक्युरिटी ल बिट लकर र सेक्युरिटीको बारेमा थोरै हामी जानिहालौं है फेरि केही पनि गाह्रो छैन सिम्पली कुनै पनि ड्राइभमा राइट क्लिक अनि टर्न अन बिट लकर भनेर छ है हो यहाँनिर क्लिक गर्नु होला ठीक छ अब पासवर्ड के राख्ने त कुन पासवर्ड हानिसकेपछि चाहिँ हाम्रो ड्राइभ अनलक होस् या तपाईहरुले पासवर्ड राख्न सक्नुहुन्छ तर हाम्रो एकदमै टाइम कन्ज्युमिङ हुन्छ है यदि तपाईहरुको 100 GB 150 GB 200 GB को ड्राइभ छ भनेदेखि त्यसकारण चाहिँ एकदमै फ्री भएको बेला मात्र गर्नु होला है यदि करेन्टली काम गरिराख्नु भएको छ भनेदेखि त्यस्तो केसमा नगर्नु होला है र म अलवेज रेकमेन्ड गर्छु यस्तो कुराको पासवर्डहरु चाहिँ कपीमा लेखेर राख्नु होला कतै ब्याकअप राख्नु होला यस्तो ठाउँमा होस् कि तपाईहरुले पासवर्ड बिर्सिनु भयो भनेदेखि त्यहाँबाट चाहिँ लिन सक्नुहुन्छ है ठीक छ पासवर्ड यहाँ जेसुकै राख्न सक्नुहुन्छ तर र्यान्डम टाइप नगर्नु होला आफूले सम्झिने पासवर्ड टाइप गर्नु होला है ठीक छ ल
अरु पनि यहाँनिर अप्सनहरु दिएको छ युज माई स्मार्ट कार्ड टु अनलक द ड्राइभ अब स्मार्ट कार्ड छैन यसको कुरै आएन अटोमेटिकली अनलक दिस ड्राइभ अन दिस कम्प्युटर अर्थात् मेरो यो कम्प्युटरमा चाहिँ यो ड्राइभ आफै अनलक होस् फेरि यो त फाइदा भएन नि त आफै ओपन भइदियो भनेदेखि त पासवर्ड हालेको नहालेको फाइदै भएन तर कस्तो केसमा फाइदा हुन सक्छ त यदि टाढाबाट चाहिँ हाम्रो कसैले नेटवर्कबाट चाहिँ हाम्रो कम्प्युटर चलाइरहेको छ भनेदेखि त्यस्तो केसमा चाहिँ हुन सक्छ है ल मैले नेक्स्ट गरेँ एकदमै धेरै टाइम लाग्छ है उले के भन्दैछ त हाउ डु यु वान्ट टु ब्याक अप यो रिकभरी की तिम्रो रिकभरी की कहाँ राख्न चाहन्छौ युएसबी मा माइक्रोसफ्टको एकाउन्टमा हैन ल अब मेरो धेरै टाइम लाग्छ है मैले चाहिँ सेभ टु अ फाइल गरिदिए हेरौँ अब कति टाइम लाग्छ म चाहिँ कहाँ राखिदिम त ल डेस्कटपको मेरो नामभित्र फोल्डरमा मैले सेभ गरेर राख्दिए है ए मेरो सी ड्राइभ पनि इन्क्रिप्टेड छ है त्यसकारणले यहाँ चाहिँ राख्न सक्दैन भनेर भन्दैछ तपाईहरुले आफ्नो त्यहाँ राख्न सक्नुहुन्छ अर सिम्पली पेन ड्राइभमा पनि राख्न सक्नुहुन्छ है ठीक छ ल सेभ टु अ फ्ल्याश ड्राइभ मैले गरिदिएँ है यहाँनिर छैन म चाहिँ एउटा फ्ल्याश ड्राइभ बाहिरबाट चाहिँ हाल्छु है त ल थोरै बेर पर्खनु होला म एकैछिनमा हालिहालेँ आयो हैन ल अघि आएको थिएन अहिले मैले ठ्याक्कै भर्खरै हालेँ देखाउन थालेँ मैले यहाँनिर चाहिँ सेभ गरिदिएँ है ल बाहिरै राखिदिएँ धेरै कहीँ पनि जानु पर्दैन हामी ल कहाँ राखिदिउँ त मैले सेभ गरिदिएँ है बाहिर ठीक छ नेक्स्ट हो अब एक्टिभेटमा चाहिँ क्लिक गर्नु होला है अब धेरै नै टाइम लाग्छ त्यसकारण मैले चाहिँ गरिनँ है आधी घण्टा 1 घण्टा कुर्नु चाहिँ मलाई छैन सो मैले क्यान्सल गरेँ ल उले चाहिँ प्रोटेक्टेड हुँदैन भन्दैछ मैले चाहिँ गरिनँ तपाईहरुले एक्टिभेट चाहिँ गर्नु होला है यदि आफ्नो ड्राइभरलाई चाहिँ पासवर्डबाट चाहिँ बचाउनु छ भनेदेखि ठीक छ ल मैले चाहिँ क्यान्सल गरिदिएँ धेरै टाइम लाग्छ नि त त्यसकारण मैले चाहिँ क्यान्सल गरिदिएँ नि भएन अर्को अब आउँछ हाम्रो नेक्स्ट भनेको बर्न फाइल्स टु सिडी और डिभिडी यसका बारेमा हामी अलि डिटेलमै चर्चा गर्नुपर्ने हुन्छ तपाईहरुले म यसको बारेमा एकदमै धेरै डिटेलमा भन्छु चाहिँ प्राय हाम्रो विन्डोजहरु लिनक्सहरु इन्स्टल गर्ने बेला एकदमै काम लाग्छ है र कुनै कुनै केसमा चाहिँ हामीलाई माइक्रोसफ्टको अफिस वर्ड पावर पोइन्ट एक्सेल ती सबै इन्स्टल गर्ने बेला पनि कुनै कुनै केसमा हामीलाई एकदम जरुरी हुन सक्छ है ठीक छ ल अब यहाँ शेयरिङको कुरा छ अहिले शेयरिङको कुराहरु चाहिँ नगरौँ है किनकि नेटवर्किङ पढ्नु भएको हैन तपाईहरुलाई गाह्रो हुन सक्छ तर म थोरै चाहिँ गाइड गरिदिन्छु है कसरी शेयरिङहरु गर्न सकिन्छ हाम्रो यो प्रिन्टरलाई र अर्को हाम्रो यो पब्लिक फोल्डरहरुलाई कसरी चाहिँ शेयर गर्न सकिन्छ है म थोरै गाइड गरिदिन्छु ल मैले चाहिँ क्लोज गरे है जस्तो मलाई यो न्यू फोल्डर चाहिँ के गर्नु छ त शेयर गर्नु छ है ल न्यू फोल्डरमा जाने राइट क्लिक प्रोपर्टिज सेक्युरिटी चाहिँ परमिसनको लागि हो जेनरल चाहिँ नाम चेन्ज गर्ने कति छ साइज लुकाउने कि के गर्ने हैन अर्को छ शेयरिङमा हो यहाँनिर शेयर भनेर देख्नु भने सबैले हो पहिले यो शेयरमा चाहिँ क्लिक गर्नु होला है ल मैले चाहिँ शेयरमा क्लिक गरे ठीक छ कुन कुन युजरबाट चाहिँ शेयर गर्ने त मैले यो युजरबाट चाहिँ शेयर गरे है ल शेयर भनेर गर्दिए डन तल चाहिँ हाम्रो एडभान्स शेयरिङ यसमा पनि क्लिक गर्नु होला शेयर दिस फोल्डर भनेर छ हो अब यसको नाम चाहिँ न्यू फोल्डर राखेर शेयर गर्ने कि जस्तै मैले अब यसको नाम चाहिँ चेन्ज के गर्दिए त मैले आफ्नो नाम हेर्नु होला है मेरो कम्प्युटरमा चाहिँ न्यू फोल्डर भनेर देखाउँछ तर जब टाढाको कम्प्युटरले मेरो साथीहरुको कम्प्युटरबाट चाहिँ यो शेयर गरेको फाइल चाहिँ रिसिभ गर्छ नि हाम्रो फोल्डर उनीहरुको कम्प्युटरमा चाहिँ यो नामबाट देखाउँछ के यो चाहिँ हाम्रो आफ्नो कम्प्युटरमा देखाउने नाम भयो न्यू फोल्डर
यो सेयर नेम भन्नाले यो फोल्डर चाहिँ यही हुन्छ, तर हाम्रो टाढाको कम्प्युटरमा चाहिँ सुभाष भनेर देखाउँछ क्या। ल अब एकचोटिमा कतिजनाले चलाउन सकोस्, 20 जना 25 जना 30 जना यो तपाईहरुले म्यानेज गर्न सक्नुहुन्छ। के पर्मिसन पाउने त? रिड मात्र गर्ने कि चेन्ज पनि गर्न दिने? रिड भनेको हेर्ने कपी गरेर लगोस् तर डिलिट गर्न नपाओस्, तर चेन्जमा क्लिक गरेमा यसले हाम्रो सबै कुराहरू डिलिट पनि गर्न पाउँछ है। ठीक छ, मैले अप्लाई गरे, ओके गरे, क्लोज गरे। हो नेटवर्कमा आउनु होला, अनि तल हाम्रो यसरी के गरिएको हुन्छ त, एउटा नेटवर्क भनेर चाहिँ हाम्रो दिएको हुन्छ है। यो सबै कुरालाई हाइड गरे मैले। यतापट्टि कुनामा एउटा नेटवर्क भन्ने दिएको हुन्छ है अप्सन, त्यसैमा क्लिक गर्नु होला है। ल ठीक छ, मैले क्लिक गरे, पहिलेदेखि त्यही छु। अब आफ्नो डेस्कटप कुन हो त त्यो हामीले खोजौँ है। यो चाहिँ मेरो अरू साथीहरूको डेस्कटप हो, कम्प्युटर नै भनौँ न। ल हेरौँ है। अब अरूहरूले चाहिँ फाइल सेयर गरेको छ कि छैन, थोरै चाहिँ टाइम लाग्न सक्छ है, अलि टाइम कन्ज्युमिङ काम नै हो। एकैछिन वेट गरिहालौँ है। म आफ्नो डेस्कटपको हेरिहाल्छु के चाहिँ रहेछ। डेस्कटप 3BLK 3BLK वाला रहेछ है। ल यहाँ खोजौँ त, 3BLK हो, यहाँ रहेछ। यो चाहिँ मेरो कम्प्युटर हो है। यो चाहिँ नेटवर्कमा चाहिँ कतिवटा कम्प्युटरले अहिले फाइल सेयर गरिरहेछ त हैन, ती सबै अप्सनहरू यहाँ देखाइएको छ है। यो चाहिँ मेरो आफ्नै कम्प्युटर हो, हेर्नु होला है। यदि अरू पनि मेरो नेटवर्कमा मेरो घरको राउटरमा चाहिँ कसैले वाइफाई चलाइरहेछ भनेदेखि उसकोमा पनि यही चारवटै देखाउँछ हो। अब टाढा बसेको मान्छेले मेरो रुममै बसेको वा अर्को बिल्डिङमा बसेको साथीहरू मेरो राउटरमा कनेक्ट हुनु भएको छ र उहाँहरूलाई मेरो कम्प्युटरको फाइल चाहिएको छ भनेदेखि यो कम्प्युटरमा क्लिक गर्नुहुन्छ। अब सुभाष भनेर देखाएको छ नि, हेर्नु होला। खासमा चाहिँ यो न्यू फोल्डर भन्ने यो हाम्रो यो फोल्डर हो, तर यहाँनिर सुभाष भनेर आएको छ क्या, किनकि सेयर गर्ने बेला चाहिँ यो नामले देखाओस् भनेर भनिदिएको हो क्या, ताकि अरूलाई सजिलो होस्। ल अब हेर्नु होला है, म चाहिँ यो फोल्डरमा केही चेन्जेसहरू गर्छु, यतापट्टि त्यही देखिन्छ। जस्तै हेर्नु होला है, मैले चाहिँ एउटा नयाँ यहाँनिर बनाउँछु। हेर्नु इन्टर हानेको छैन, यतापट्टि आइसक्यो। नाम चेन्ज गर्छु, आफै अप्लाई हुन्छ। हेर्नु होला है, टेस्टिङ। इन्टर गर्ने बित्तिकै आउँछ है टेस्टिङ भनेर है। खासमा मैले काम त यता गरिरहेको हो नि त, तर के भइरहेछ त हाम्रो नेटवर्किङमा चाहिँ रियल टाइम अपडेट भइरहेछ। ल सिम्पली मैले हेर्नु होला है, कपी पेस्ट पनि गर्न सक्नुहुन्छ, तपाईँहरूले यसरी चाहिँ उठाएर पनि राख्न सक्नुहुन्छ। हेर्नु होला है, मैले चाहिँ यहाँ राखेँ है यो फोल्डरमा, यतापट्टि पनि आफै आइदिन्छ। हेर्नु होला है, खासमा कपी मैले यहाँ गरेको हो, तर सँगसँगै यहाँ पनि भइदिन्छ क्या, किनकि यो दुइटै हाम्रो एउटै कुरा हो क्या। ठिक छ, ल यति कुरा बुझ्नुभयो। अर्को हाम्रो बाँकी रहेको टपिक के छ त, सिम्पली भाषामा भन्दाखेरि फाइल पर्मिसनको एउटा प्र्याक्टिकल बाँकी छ क्या। अघि मैले भनेको थिएँ नि, हाम्रो यसमा चाहिँ टेस्ट भन्नेलाई जुन हाम्रो यो एच ड्राइभभित्र छ, हाम्रो एच ड्राइभभित्र जुन यो आफ्नो पिक्चर भनेर देखाइएको छ नि, हो यसलाई चाहिँ टेस्ट भन्ने युजरबाट चाहिँ ओपन गर्न मिल्छ, तर डिलिट गर्न मिल्दैन भनेर भनेको छु है। ल अर्को एकाउन्ट हामी लगइन गरिहालौँ न त। हेर्नु होला है, टेस्ट भन्ने छ नि, म टेस्ट भन्नेबाट चाहिँ लगइन गरेर तपाईँहरूलाई देखाउँछु है त।